नमस्कार ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ दर्शक गृन्द ग्लोबल स्पेसल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो हामी जनसरोका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेसँगै यति बेला पक्ष र विपक्षमा बहस जारी छ टिकटक बन्द गर्ने सरकारको निर्णयको सत्तारूढ़ दलदेखि प्रतिपक्षी दलका नेताहरूले समेत आलोचना गरेका छन् सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध प्रति सरकारवाला संस्था तथा व्यक्तिहरूले समेत गम्भीर आपत्ति जनाएका छन् राजनैतिक दलका कतिपय नेताहरूले टिकटकमाथि प्रतिबन्धको विपक्षमा धारणा राखेका छन् उनीहरूले टिकटकलाई मर्यादित बनाउन सरकारले नियम बनाउनु पर्नेमा प्रतिबन्ध लगाउनु उचित नहुने धारणा राख्दै आएका छन् काङ्ग्रेस महामन्त्री गगन थापा अर्का मन्त्री विश्वप्रकाश शर्मादेखि प्रमुख प्रतिपक्ष दलका महासचिव शङ्कर पोखरेलले समेत सरकारी निर्णयको आलोचना गरेका छन् महासचिव पोखरेलले कन्टेन्ट आधारित नियमन नै अराजकता र छाडापन रोक्ने उपयुक्त बाटो भएको बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र विलामी छानेले टिकटकका कन्टेन्टमा समस्या भएको भए पनि प्लेटफर्म नै बन्द गर्न नहुने बताए यता सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको भाषा तथा आम सञ्चार विज्ञ सुधाम दाहालले बताएका छन् नियमनमा जान लागेको सरकार अचानक नियन्त्रणमा जानुले सरकारको निर्णय विरोधाभासपूर्ण रहेको स्पष्ट भएको उनले बताएका हुन् उनले विरोधाभासमा टेकेर गरेको निर्णय सही हुन नसक्ने पनि बताएका छन् दाहालले सामाजिक सञ्जालका प्लेटफर्मलाई यसरी नियन्त्रण गर्नु अभिव्यक्ति स्वतन्त्रताको हनन हुने समेत बताएका छन् अभिव्यक्ति स्वतन्त्रताको बाटो बन्द हुनु संविधानको मर्म विपरीत भएको उनको भनाइ छ उनले सरकारको टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको भएको दावी गरे सञ्चार विज्ञ दाहालले चर्चित बन्नका लागि सरकारले गलत निर्णय गरेको पनि बताएका छन् उनले सम्बोधन गर्नुपर्ने निर्णय एकातिर राखेर उपचार अर्को कुरा गर्ने कुरा सही मान्न नसकिने बताए आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा नेपालमा प्रतिबन्धित चर्चित सिनिया एप टिकटकबारे विवाद चर्किएको छ सरकारले कार्तिक सत्ताइसको मन्त्री परिषद निर्णयबाट टिकटकले सामाजिक सद्भाव बिगारेको र पारिवारिक जीवनमाथि नै सङ्कट पैदा गरेको भन्दै प्रतिबन्ध लगाएको थियो त्यसपछि टिकटक प्रयोगकर्ता र समर्थकले विरोध गर्दै आएका छन् शुक्रबार त टिकटक प्रतिबन्धबारे सर्वोच्च अदालतमा रिट नै दायर भएको छ सरकारले नागरिकताको स्वतन्त्रतामाथि कु गरेको भन्दै सार्वजनिक रूपमा चर्को विरोध भइरहेका बेला कानून व्यवसायीहरूले सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका हुन् अधिवक्ता दिनेश त्रिपाठी स्वागत नेपाल लगायतका अन्य अधिवक्ताहरूले सरकारको निर्णय बदर गर्न दायर गरेका हुन् उनीहरूले निवेदनमा टिकटक माथिको प्रतिबन्धले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता हनन भएको निर्देशिका ल्याएर नियमन गर्ने प्रक्रियामा गएको सरकारले हठात बन्द गर्ने निर्णय गरेको निर्णय गर्दा कुनै कानुनी आधार नटेकेको भन्दै उनीहरूले सरकारको निर्णय खारेज हुनुपर्ने माग राख्दै दायर गरेका हुन् साथै नागरिकका लागि अपूरणीय क्षति पुगेको भन्दै उनीहरू आफूहरूको निवेदनमा अन्तरिम आदेश जारी हुनुपर्ने माग समेत गरेका छन् यदि नागरिकहरू स्वतन्त्र छैनन् आफ्नो विचार व्यक्त गर्न स्वतन्त्र छैनन् भने लोकतन्त्र त्यहाँ जीवित रहन सक्दैन र अब अहिले टिकटकलाई बन्द गर्यो यो त एउटा मुलुकको एउटा अधिनायकवादको दिशामा यो पहिलो कदम हुन सक्छ भोलि यसै गरी अनलाइन पत्रिकाहरू पनि बन्द हुन सक्छन् टेलिभिजन पनि बन्द गर्नुपर्छ भन्ने कुराहरू हुन सक्छ फेसबुक इन्स्टाग्राम व्हाट्सएप सबै बन्द गर्न सक्छ त्यतातिर चाहिँ जन्म त्यतातिर चाहिँ राज्यको प्रयास हुन सक्छ त्यस्तै विज्ञहरूले समेत सरकारको निर्णय विरोधाभासपूर्ण रहेको बताएका छन् यसले त अब सरकारले एउटा नियमनको बाटो अगाले छ जुन हामीले पनि भन्दै आएको हौ म जस्तो अध्यता मान्छेहरूले पनि राम्रै हो तर त्यसमा चौध पन्ध्रवटा बुधा छ भन्यो बुधा अब आफ्नो हिसाबले मिडियाले इन्टरप्रेट गरेर हुनाले त्यो बुधा पनि के रहेछ भनेर मैले प्रवक्तालाई फोन गरेँ अनि उहाँले चाहिँ नि त्यो मन्त्री परिषदले प्रमाणित भइसकेका छैन पास गरेको कुरा प्रमाणित भएपछि जानकारी हुन्छ म तपाईँलाई पनि दिउँला भन्नुभयो म कुरिरहेको थिएँ तर हठात त्यसपछि सत्ताइस गतिको निर्णयमा टिकटक भन्ने एउटा प्लेटफर्म तपाईँले भने जस्तै त्यसलाई चाहिँ नि बन्द गरियो भनेर आयो अब एकातिर नियमनमा जान लागेको जस्तो देखेको सरकार अचानक नियन्त्रणमा गइदियो उता टिकटकले समेत प्रतिबन्ध बारे सरकारसँग जवाफ मागेको छ सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि आफ्ना असहमतिहरू व्यक्त गर्दै टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई यसै साता एउटा पत्र पठाएको थियो उक्त पत्रमा टिकटकले नेपालका सरकारी निकायहरूसँग भएका समझदारी तथा नेपालमा भएका छलफलबारे सातवटा बुदामा स्मरण गराएको छ सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएकै दिन गत सोमबार उसले उक्त पत्र प्राधिकरणलाई बुझाएको बुझिएको छ त्यसो त टिकटक प्रतिबन्ध लगाउने नेपाल एक्लो मुलुक भने होइन भारत अस्ट्रेलिया बेल्जियम क्यानाडा नर्वे न्युजिल्यान्ड र डेनमार्क लगायतका देशले यसअघि नै टिकटक बन्द गरेका थिए यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सबै राजनैतिक दलको सहमतिमा टिकटक बन्द गर्ने निर्णय भएको र सरकारपछि नहट्ने दावी गरेका छन् एकतालाई फलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु जति निर्णय गरिएका छन् यो अवस्था हुँदै जाला यसमा मत विमतिहरू पनि होलान् तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ नियमन गर्नुपर्छ रोक्न मिल्नेलाई रोक्नुपर्छ नियमन नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु सरकारले टिकटक बन्द गरे पनि वैकल्पिक बाटोको प्रयोग गरेर टिकटक प्रयोगकर्ताहरूले सार्वजनिक रूपमा टिकटक चलाइरहेका छन् प्रयोगकर्ताहरूले भिपिएनको प्रयोग गरेर टिकटक चलाइरहेका हुन् अनाधिकृत रूपमा टिकटक चलाइरहेका प्रयोगकर्ताहरूलाई ठूलो जोखिम रहेको छ भिपिएन प्रयोग गर्दा आफ्ना गोपनीयता भङ्ग हुने विज्ञहरूले बताउँदै आएका छन् जोखिम मोलेरे भए पनि टिकटक प्रयोगकर्ताहरूले टिकटक चलाउन छाडेका छैनन् सर्वोच्चमा दायर भएसँगै अब भने प्रतिबन्धित टिकटकले नेपालमा प्रयोग पाउने वा नपाउने भन्ने फैसलाबाटै अन्तिम निर्णय हुनेछ सर्वोच्चले सरकारको निर्णय बदर गरे नेपालमा टिकटक पुनः प्रयोग हुनेछ भने सदर गरे बन्द हुनेछ ग्लोबल टेलिभिजन एसटीका लागि विनोद विक्रम भण्डारी काठमाडौँ टिकटक बन्द गर्ने सरकारको निर्णय विरूद्ध सर्वोच्च अदालतमा छवटा रिट निवेदन पेश भएका छन् तिहार बिदापछि अदालत खुलेको पहिलो शुक्रबार कानून व्यवसायीहरूले सरकारको निर्णयमाथि चुनौती दिँदै रेट निवेदनहरू पेश गरेका हुन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अधिवक्ता स्वागत नेपाल लगायतले छुट्टा छुट्टे रेट निवेदन पेश गरेका छन् सरकारले गत सोमबार सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो गत कार्तिक सत्ताइस गतेबाट नेपालमा विश्व प्रसिद्ध चिनियाँ एप टिकटक बन्द गरिएको छ नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई टिकटक नचल्ने बनाइदिन निर्देशन दिएको थियो तर विभिन्न माध्यमहरूबाट टिकटक अहिले पनि चलिरहेको छ सरकारले टिकटक पूर्ण रूपमा नियन्त्रण गर्न सकेको छैन सामाजिक सद्भावमाथि खलल पुर्याएको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गरेको भनिए तापनि पूर्ण रूपमा सफल हुन सकेको छैन केही व्यक्तिहरूले टिकटक बन्द गर्नु राम्रो भनेका छन् भने, भने अधिकांश व्यक्तिहरूले यसलाई बन्द गर्न नहुने धारणा राखेका छन् टिकटकबाटै मानिसहरूले आफ्नो व्यापार गर्ने व्यवसायलाई प्रवर्धन गर्नेदेखि छोटो भिडियो मार्फत धेरै कुराहरूको जानकारी हासिल गर्न सकिने भएकाले टिकटक बन्द गर्नु राम्रो नभएको आम सर्वसाधारणहरूको भनाइ छ टिकटक बन्द भएको अब ट्वेन्टी पर्सेन्ट ठिकै छ अब त एट्टी पर्सेन्ट चाहिँ नराम्रो छ भन्छु म होइन मेरो आफ्नो तर्फबाट किन भन्दाखेरि टिकटकबाट धेरै मान्छेहरूले व्यवसाय गरिरहेछ अहिले आफ्नो कला प्रतिभा पनि देखाउनु पाएको छ होइन एउटा छ मान्छेहरू एउटा डिप्रेसन जस्तो आर्थिक मन्दी मन्दीदेखि लिएर तपाईँको कोरोनादेखि लिएर मान्छेको एउटा डिप्रेसन चाहिँ हटाउनलाई मोबाइलमा टिकटक बनाएर रमाइरा हुन्छन् होइन सबभन्दा मेन कुरा त म के भन्छु भन्दा व्यवसायहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भइरहेछ अहिलेको बेलामा अब उहाँहरूले चाहिँ अहिले व्यापारमा भए पनि अब जस्तो रिलोड एउटा खोलेको छ ए अब मा चाहिँ एक हिसाबले राम्रो पनि लागेछ होइन एक हिसाबले चाहिँ नराम्रो पनि लागेछ किनभने अब टिकटकमा चाहिँ कस्तो हुन्छ है मेरो भ्यूमा चाहिँ के हामीलाई कहीँ जानलाई पनि केही यस्तो छिट्टै इन्फर्मेसन पाउनलाई चाहिँ सर्ट भिडियोमै चाँडै इन्फर्मेसन पाउनु चाहिँ टिकटकमा हुन्थ्यो नि त अनि त्यो नभएको भएर चाहिँ हल्का स्याड नै लाग्छ अनि धेरै मान्छेहरूको चाहिँ करियर अब करियर नै टिकटकबाट होइन यहीँबाट कमाउने अर्को केही नगर्ने टिकटक गर्छु भनेर पनि अब त्यहाँबाट धेरै बिजनेसहरू प्रमोट भइरहेको नि त अनि त्यो नभएको भएर चाहिँ उहाँहरूको लागि धेरै नै नराम्रो लाग्छ म खासै त्यति छ टिकटक त बनाउँदिनँ पनि त्यसो त टिकटक मार्फत सामाजिक विकृति पनि फैलिएको देखिन्छ समाजलाई अपाच्य हुने र परिवारसँगै बसेर हेर्न नमिल्ने भिडियोहरू पनि टिकटकमा पोस्ट भएको देखिन्थ्यो टिकटकको राम्रो र नराम्रो दुवै पक्ष भएकाले यसलाई बन्द गर्नुभन्दा पनि विकृति फैलाउन नदिने काम गरेमा उचित हुने सर्वसाधारणहरू बताउँछन् टिकटकले गर्दा घरमा आमा बाबु र अन्य सदस्यहरूले पनि घरमा समय नदिएकाले यो बन्द हुनुलाई राम्रो भएको बताउँछन् अहिले टिकटकमा अहिले नेपालमा टिकटक बन्द भएको छ अनि यो खबर सुनेर चाहिँ मलाई अलि रमाइलो लागिरहेको छ खुसी हुनुभएको छ किनकि मेरो मामुले जहिले नि टिकटक मात्र बनाइरहनु हुन्छ नि त अनि अझै टिकटक बन्द भएपछि चाहिँ अलि त्यस्तो बनाउनु हुँदैन अनि इन्स्टाग्राम फेसबुकहरू हेर्नुहुन्छ नि त अनि त्यस्तो धेरै अब चाहिँ उहाँले टिकटक पनि हेर्न छोडिदिनु भयो यो कुरामा मलाई एकदम खुसी लागिरहेछ अहिले तपाईँको टिकटक घरमा पनि एनी टाइम टिकटक जसको हातमा पनि मोबाइल यता पनि मोबाइल उता पनि मोबाइल अहिले घरमा त्यो छैन कम भइरहेछ मान्छेहरू कुराकानी भइरहेछ फ्यामिलीमा त्यो कुराले गर्दा पनि थोरै भयो नि खुसी लागिरहेछ टिकटक बन्द हुनुमा फ्यामिलीको लागि पनि टाइम मिलिरहेछ त्यो कारणले अब म पनि आफूले अब टिकटक झ्याउला पनि टिकटक गर्ने मान्छे अहिले फ्यामिलीसँग कुरा हार्ने बस्ने त्यो भइरहेछ खुसी लागिरहेछ त्यो कुरो हस् थ्याङ्क यू पछिल्लो समय टिकटकको चारैतिर चर्चा परिचर्चा भइरहेको छ यसैको विषयलाई सर्वोच्चमा रिट समेत परेको छ कतिपयले टिकटक बन्द हुनुलाई राम्रो भनेका छन् त कतिपयले बन्द गर्न नहुने बताएका छन् त्यसो त टिकटक बन्द हुनेमा हाम्रो देश मात्रै होइन नौ। क्यानेडा नर्वे भारत अस्ट्रेलिया डेनमार्क न्युजिल्याण्ड बेल्जियम लगायतका देशहरूले यसअघि नै बन्द गरेका थिए ग्लोबल टेलिभिजनका लागि क्यामेरामा उज्जवल सापकोटाका साथमा जुनिसा कोइराला काठमाडौँ सर्वसाधारणले सरकारले बन्द गरेको चिनिया एप टिकटक बन्द गर्न नहुने अभिव्यक्ति दिएका छन् सामाजिक सद्भावमाथि खलल पुर्याएको भन्दै गत कात्तिक सत्ताइस गतेबाट सरकारले टिकटक बन्द गर्ने घोषणा गरेको थियो टिकटक बन्द गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा दसवटा रिट दायर भइसकेका छन् रिटमाथि आगामी सोमबार सुनवाई हुने तय भएको छ दर्शकवृन्द टिकटक बन्द गर्ने नेपाल एक्लो देश होइन भारत अस्ट्रेलिया बेल्जियम क्यानाडा नर्वे न्युजिल्यान्ड डेनमार्क लगायतका देशले पनि टिकटक बन्द गरेका छन् उनीहरूले डाटा सुरक्षाको कारण देखाउँदै दे टिकटकमा प्रतिबन्ध लगाएका हुन् डेनमार्कले गत मार्चमा आफ्ना कर्मचारीलाई काम गर्ने डिभाइसमा टिकटक चलाउन रोक लगाएको थियो अस्ट्रेलिया बेल्जियम र क्यानाडाले पनि सबै सरकारी मोबाइल डिभाइसमा टिकटक चलाउन रोक लगाएका छन् सरकारले सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका जारी गरेको दुई दिनपछि सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्धले लगाउने निर्णय गरेको छ सोमबार बसेको मन्त्री परिषद बैठकले सर्वसाधारणको पहुँचमा यो लोकप्रिय सार्वजनिक प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो हौस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै भोलि फरक विषयका साथ उपस्थित हुने नै